नमस्कार तथा सुत कायाकैरनमा तपाईँलाई साथी मदन पौड्यालसँगै मिलन्ती मिल्सिनाको स्वागत छ कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार अठहत्तर साल पुस्न गते शनिबार मङ्सिर पक्षको चतुर्दशी उपरान्त पूर्णिमा तिथि सन् दुई हजार एक्काइस डिसेम्बर अठार तारिक मुख्य मुख्य खबरका शीर्षकहरूबाट सत्ता जोगाउन प्रदेशहरूमा मनपरी मन्त्रालय विभाजन अझै बढाउने तयारी एउटा मन्त्रालय टुक्र्याउँदा वार्षिक एक अर्ब व्यवहार थपिने सन्ताउन्न जिल्लाका बाह्रदेखि सत्र वर्षका बालबालिकालाई भोलिदेखि कोरोना विरुद्धको खोप दिइने झन्डै डेढ करोड डोज खोप भण्डारमै बुस्टर बारे अझै अन्यल अर्थतन्त्र सुधार्न सामूहिक प्रयास थाल्न अर्थविदहरूको सुझाव दलहरूबिच न्यूनतम साझा धारणा बनाउन आवश्यक फिलिपिन्समा आएको राई नामक समुद्री आदिबाट एक करोड तीस लाख मानिस प्रभावित पर्यटकीय क्षेत्र सिरगाव तस नस। र उन्नाइस वर्ष मुनिको महिला साप च्याम्पियनसिपमा भुटानलाई हराउँदै नेपाल फाइनल नजिक आयाकै रनमा अब खबरको सिलसिला प्रशासनिक पुनर्संरचना र सार्वजनिक खर्च पुनरावलोकन सम्बन्धी दुई छुट्टा छुट्टी आयोगका प्रतिवेदन विपरीत प्रदेशहरूमा धमाधम मन्त्रालय फुटाइएको छ केही प्रदेशमा सरकार टिकाउन र मन्त्रालय फुटाएर भाग मिलाउन मुख्यमन्त्रीले आन्तरिक छलफल गरिरहेका छन् संविधानमा सङ्घमा पच्चिसजनामा सम्म र प्रदेशमा प्रदेशसभा सदस्यको बिस प्रतिशतसम्म मन्त्री राख्न सकिने व्यवस्था छ तर प्रशासन विज्ञ काशीराज दाहालको अध्यक्षतामा गठित अधिकार सम्पन्न सङ्घीय क पुनर्संरचना समिति र अर्थशास्त्री डिल्ली राज खनाल अध्यक्ष रहेको सार्वजनिक खर्च पुनरावलोकन आयोगले प्रदेशमा सातवटा मात्रै मन्त्रालय कायम गर्न सुझाव दिएका थिए मन्त्रालय फुटाउँदा सिधा असर राज्यको ढुकुटीमा पर्न जान्छ आयोग र समितिले दिएका सिफारिस पालना नहुँदा प्रदेशमा मन्त्रीको सङ्ख्या सतासी पुगिसकेको छ भागवण्ड मिलाउन अझै सङ्ख्या बढाउने तयारीमा मुख्यमन्त्रीहरू छन् एक प्रशासकका अनुसार एउटा मन्त्रालय बढाउँदा मन्त्रीदेखि सचिव अरू कर्मचारी आवास सचिवालय विभाग कार्यालय सुरक्षा व्यवस्थापन लगायतमा वार्षिक झन्डै एक अर्ब रुपियाँसम्म खर्च बढ्न सक्छ प्रशासनविद दाहालले आयोग र समितिका प्रतिवेदन विपरीत मन्त्रालय फुटाउने गलत अभ्यासले आर्थिक अराजकतालाई बल पुगेको बताउनुभयो सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष खनालले प्रदेशमा मन्त्रालय फुटाउने गलत अभ्यास रोक्न संघीय संसदबाटै कानुनी व्यवस्था हुनुपर्ने बताउनु भएको छ काङ्ग्रेस महाधिवेशनको सबैभन्दा चर्चाको विषय थियो नेतृत्व परिवर्तन र पुस्तान्तरण सभापतिका पाँच प्रत्याशी मध्ये चारजनाको मुख्य मुद्दा त्यही थियो महाधिवेशन प्रतिनिधिले परिवर्तनकै पक्षमा मत दिएका छन् तेह्रजना पदाधिकारीमा सभापति शेरबहादुर देउबा र उपसभापति पूर्णबहादुर खड्का बाहेक सबै नयाँ अनुहार चुनिएका छन् गएको सोमबार भएको निर्वाचनबाट सभापति एक उपसभापति दुई महामन्त्री दुई र सहमहामन्त्री महामन्त्री आठजना निर्वाचित भएका छन् जसमा पार्टीभित्रका लोकप्रिय नेता धेरै छन् पदाधिकारीमा देउबाको स्पष्ट बहुमत जुटेको छ तर महत्त्वपूर्ण पदमा उहाँले आफ्ना उम्मेद्वारलाई जिताउन सक्नु भएन पदाधिकारीमा सबै क्षेत्र वर्ग र समुदायको प्रतिनिधित्व छ देउबा समूहबाट आठजना निर्वाचित भएका छन् महिला दलित मधेसी मुस्लिम थारू खसार्य आदिवासी जनजाति र पिछडिएको क्षेत्र गरी आठवटा समावेशी समूहबाट एक एकजना सहमहामन्त्री निर्वाचित भएका छन् त्यसमध्ये छ जना देउबा समूहका रहेका छन् भने दुईजना कोइराला समूहका रहेका छन् काङ्ग्रेसको चौधौँ महाधिवेशनपछि पुरानो समूहको अवस्था के हुन्छ भन्ने बहस पनि सुरु भएको छ महाधिवेशनपछि उदाएका नयाँ समूहको विकास कसरी हुन्छ भन्ने विषय पनि उत्तिकै प्रतिष्ठित छ यसैबीच नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा चित्रलेखा यादव निर्वाचित हुनुभएको छ प्रदेश दुईको महिलातर्फको केन्द्रीय सदस्यमा यादव निर्वाचित हुनुभएको हो उहाँ शेरबहादुर देवबा समूहको हुनुहुन्छ उहाँले शेखर कोइराला समूहकी गीता चौधरीलाई पराजित गर्नुभयो चित्रलेखाले दुई मत प्राप्त गर्दा चौधरीले एक मत प्राप्त गर्नुभयो प्रधानमन्त्री शेरबहादुर देवबाको नेतृत्वमा गठबन्धन सरकार बनेको पाँच महिना बितिसक्दा पनि विदेश स्थित कुटनीतिक मिसनहरूले पूर्णता पाएका छैनन् उत्तरी छिमेकी चीनसहित बिसवटा मिसन नेतृत्व विहीन छन् तीमध्ये कतिपयमा चार वर्षदेखि राजदूत नियुक्त भएका छैनन् नेपालका तीनवटा संयुक्त राष्ट्रसङ्घीय नियोग न्युयोर्क र भिएना र तीस देशमा दूतावास छन् तीमध्ये दसवटामा नेतृत्व छ भने थप तीनवटा देशमा राजदूत नियुक्ति प्रक्रियामा छ सरकारले गएको कार्तिक एघारमा भारत अमेरिका र बेलायतका लागि राजदूत सिफारिस गरेको थियो भारतका लागि शङ्कर शर्मा अमेरिकाका लागि श्रीधर खत्री र बेलायतका लागि ज्ञानचन्द्र आचार्यको संसदीय सुनवाई भएर सम्बन्धित देशहरूमा एग्रिमो अर्थात् सहमतिका लागि परराष्ट्र मन्त्रालयले पठाइसकेको छ भारत अमेरिका र बेलायतमा सरकारले काङ्ग्रेसको कोटाबाट राजदूत सिफारिस गरेको छ भने चिनका लागि माओवादी कोटाबाट राजदूत सिफारिस गर्ने तयारी छ एक मन्त्रीका अनुसार राजदूत नियुक्तिपछि सम्बन्धमा पछिल्लो समय मन्त्री परिषदमा कुनै छलफल भएको छैन तर परराष्ट्र मन्त्रालयले गृह कार्य जनाएको कायाकैरनमा का कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ यतिन्जेल हामीले सत्ता जोगाउन प्रदेशहरूमा मनपरी मन्त्रालय विभाजन अझै बढाउने तयारी काङ्ग्रेसको तेह्र पदाधिकारीमा एघारजना नयाँ चीनसहित बिस देशमा अझै राजदूत रिक्त लगायतका खबर प्रस्तुत गऱ्यौँ अब बाँकी खबर सरकारले बालबालिका सही बालबालिकाका लागि भोलिदेखि सन्ताउन्न जिल्लामा कोरोना विरुद्धको मोडना खोप दिने भएको छ बाह्रदेखि सत्र वर्षकालाई पुष चौधसम्म खोप दिइनेछ दोस्रो डोज माघ दुई गतेदेखि बाह्र गतेसम्म दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ सरकारी तथ्याङ्कअनुसार बाह्रदेखि सत्र वर्ष उमेर समूहकाको सङ्ख्या चौतिस लाख पच्चिस हजार चार सय आठ छ यस्तै पुष तेह्रदेखि बाइससम्म आठ जिल्लाका बालबालिकालाई फाइजर खोप दिने सरकारको तयारी छ फाइजरको अर्को डोज माघ चार गतेदेखि तेह्र गतेसम्म दिइनेछ जुन जिल्लामा अत्यन्तै न्यून तापक्रममा खोप भण्डारण गर्ने क्षमता छ त्यहाँ फाइजर र त्यो क्षमता नभएका जिल्लामा मोडना खोप दिइने भएको हो मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो साबिकको खोप केन्द्रसँगै विद्यालयमा समेत केन्द्र विस्तार गर्न सकिने डाक्टर अधिकारीले बताउनु भयो प्रदेश एकको झापा मोरङ सुनसरी प्रदेश दुईको सप्तरी धनुषा पर्सा गण्डकीको कास्की बागलुङ लुम्बिनीको रूपन्देही बाँके दाङ र सुदूरपश्चिमको कैलाली गरी बाह्र जिल्लामा फाइजर खोप अभियान सञ्चालनबारे पछि मिति तोकिने उहाँले जानकारी दिनुभयो फाइजर खोप बाह्र वर्षमाथिको उमेर समूहमा प्रभावकारी मानिएको छ दुई डोज लिएकामा खोप नलिनेको दाँजोमा लक्षणयुक्त कोविडले ग्रस्त हुने सम्भावना पञ्चानब्बे प्रतिशत कम देखिएको वैज्ञानिक अध्ययनले देखाएका छन् फाइजरको दुई डोज तिनदेखि छ हप्ताको अन्तरमा लगाउनुपर्छ बाह्रदेखि माथिको उमेर समूहलाई प्रभावकारी मोडना भने चारदेखि छ हप्ताको अन्तरमा दुई डोज लगाउनुपर्छ नेपाल समेत कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिममा रहेको अवस्थामा बुस्टर डोज लगाउन विज्ञले यसअघि नै सुझाव दिएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले खोप लगाउन मिल्ने सबै नागरिकलाई सरकारले बुस्टर डोज निशुल्क दिने तयारी थालेको समेत बताउँदै आउनुभएको छ तर सरकारले यसबारे अझै निर्णय गरेको छैन अहिलेसम्म एक करोड चालिस लाख एक्काइस हजार आठ सय पैँतिस डोज

क्लिनिकल माइक्रोबायोलोजिस्ट प्रोफेसर डाक्टर रितु अमात्य वैज्ञानिकहरू भन्छन् कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पहिलेका भेरिएन्ट भन्दा बढी संक्रामक छ अथवा यो छिटो फैलिँदैछ तर ओमिक्रोन बारेका हल्लाहरू ओमिक्रोन भन्दा छिटो फैलिरहेका छन् त्यसमध्येको एउटा हल्ला हो यो भेरिएन्ट अति खतरनाक छ किनभने यो लागेपछि बाँचिँदैन के साँच्चै ओमिक्रोन हल्ला जस्तै खतरनाक छ त सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा अहिलेसम्मको जुन ठाउँमा साउथ अफ्रिकाबाट सुरु भएको थियो र जति पनि देशहरूमा अहिले ओमिक्रोन सरिरहेको छ त्यहाँ चाहिँ त्यही देखिएको छ संक्रमण चाहिँ अलि पहिलाको भेरिएन्टहरूभन्दा अलि चाँडै नै अरूलाई पनि सर्ने अनि यसको अब सिभियरिटी भन्दाखेरि चाहिँ त्यति धेरै

कोरोनाको नयाँ भेरिएन्टले खास उमेर समूहका मानिसलाई मात्र छुन्छ अरूलाई छुँदैन भन्ने हल्ला त तपाईँको कानमा पनि परेको होला के कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले खास खास उमेर समूहका मानिसलाई मात्र आक्रमण गर्ने हो त क्याप्सुलको तेस्रो मात्रा यसै विषयमा जानकारी दिन तयार पारिएको छ यसबाट सबै उमेरको इभन सानो बच्चाहरू पनि संक्रमणमा परेको भन्दा सुनेको छ है कुनै पनि उमेर समूह चाहिँ यसबाट अलग भएको छैन त्यसैले सबैजनाले नै सावधानी अपनाउनु पर्छ कोरोनाको संक्रमण खोप लगाएका र नलगाएका सबैलाई हुन्छ तर खोप नलगाएका मानिसलाई स्वास्थ्य जटिलता बढी हुन्छ भन्ने कुरा त तपाईँ हामीले धेरैपल्ट सुनेका छौँ

प्रतिरक्षात्मक शक्ति भन्छ डिफेन्स मेकानिजममा चाहिँ अर्को चाहिँ सेल मिडिएटेड इम्युनिटी भन्ने हुन्छ होइन त्यो एन्टिबडीले चाहिँ अलिकति न्युट्रलाइजिङ त्यो भाइरसलाई अहिलेसम्म साइन्टिस्टहरूले वैज्ञानिकहरूले लेखासुखा गरिसकेका छैन त्यसैले भ्याक्सिन लाउनै पर्छ कोरोनाको नयाँ बारे चलेका हल्लालाई चिन्ने बुझ्ने र संक्रमण र हल्ला दुवैबाट जोगिन अपनाउनु पर्ने सावधानीका मात्राहरूको लागि क्लिनिकल माइक्रोबायोलोजिस्ट डाक्टर रितु अमात्यलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला कायाकैरनमा का कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला सिधा कुरा प्रष्ट विचार काठमाडौँमा नब्बे मेगा उज्यालो रेडियो नेटवर्क नेटवर्कमार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कहिरनमा का तपाईँलाई फेरि स्वागत छ अब बाँकी खबर सङ्कटको दिशाउन्मुख अर्थतन्त्रलाई सामूहिक प्रयास मार्फत सम्हाल्न अर्थविदहरूले सरकारलाई सुझाएका छन् सरकारी क्षेत्रबाट हुने औषध गतिको प्रयासबाट मात्रै सूचकहरू सुधार्न नसकिने भएकोले सबै क्षेत्रको सहभागिता आवश्यक रहेको उनीहरूको भनाइ छ आर्थिक सङ्कटको जोखिम निम्तन नदिन सबै दलबीच न्यूनतम साझा धारणा आवश्यक रहेकोले त्यसको पहलका लागि पनि सरकारसँग उनीहरूले आग्रह गरेका छन् प्रतिनिधि सेवा अन्तर्गतको अर्थ समितिले हिजो अर्थतन्त्रका जानकारहरूसँग नेपालमा अहिलेको अवस्था र सम्भावित परिदृश्यबारे छलफल गरेको थियो छलफलमा अर्थविदहरूले अर्थतन्त्र दुर्घटनाको खतरातर्फ उन्मुख बताएका हुन् पाँच महिनामा झन्डै सात प्रतिशत बराबर मात्रै विकास खर्च हुनु बढ्दो आयातका कारण वैदेशिक व्यापार घाटा उच्च हुनु शोधनान्तर स्थिति न्यून हुनु विदेशी विनिमय संस्थिति घट्दै गएर भुक्तानी सन्तुलन नाजुक अवस्थामा पुग्नु बजारमा लगानी योग्य रकमको चरम अभाव देखिनु जस्ता समस्या अहिले भोग्नु परेको अवस्था छ पुँजीगत खर्च लक्ष्य अनुरूप हुन नसक्नुलाई सरकारको कमजोरीका रूपमा देखाउने मात्र नभई सम्बन्धित लेखा अधिकारीलाई त्यसको जिम्मेवारी लिन लगाउनुपर्ने बहस पनि सुरु भएको छ कायाकैरनमा अब विदेशको खबर फिलिपिन्समा आएको राई नामको समुद्री आँधीबाट एक करोड तीस लाख मानिस प्रभावित भएका छन् आँधीको बहाव क्षेत्रमा परेका घरहरू ढलेपछि मानिस विस्थापित भएका संयुक्त राष्ट्रसङ्घले जनाएको छ अहिलेसम्म बाह्रजनाको ज्यान गएको पुष्टि भएको बिबिसीले जनाएको छ दक्षिण फिलिपिन्स हुँदै मडारिएको शक्तिशाली समुद्री आँधीले पर्यटकीय क्षेत्र सिरगाव टापुमा तहस नहस बनाएको छ सिरगावमा रुखहरू जरैसँग उखेलिएका छन् बिजुलीका तार र खम्बाहरू ढलेका छन् एक पन्चानब्बे किलोमिटर प्रति घण्टाको हुरीसहित अस्ति बिहिबार राई नामको समुद्री आँधी आएको थियो फिलिपिन्समा बारम्बार आँधी आउने गरेको छ वर्षमा औसत बिस आँधी आउने गरेका छन् यसअघि सन् दुई हजार बिसको नोभेम्बरमा समुद्री आँधी गोनीले मानवीय क्षेत्र र विनाश गरेको थियो यस्तै सन् दुई हजार तेह्रमा छ हजार मानिसको ज्यान जाने गरी हैयान नामको समुद्री आँधी आएको थियो अब खेल खबर उन्नाइस वर्ष मुनिको महिला साफ फुटबल च्याम्पियनसिपमा नेपालले भुटानलाई चार शून्यले हराएको छ बङ्गलादेशको ढाकामा हिजो भएको खेलमा भुटानलाई हराउँदै नेपाल फाइनल नजिक पुगेको छ नेपालका लागि मेनुका आले मगरले दुई तथा कुसुम खतिवडा र रजनी थोकरले एक एक गोल गरे यो जितसँगै नेपालले तीन खेलमा सात अङ्क जोडेको छ नेपालले पहिलो खेलमा आयोजक बङ्गलादेशसँग गोलरहित बराबरी खेलेको थियो भने दोस्रो खेलमा श्रीलङ्कालाई छ शून्य गोलले हराएको थियो बङ्गलादेशको पनि तीन खेलमा सात अङ्क छ नेपालले भोलि भारतसँग खेल्नेछ भारतको पनि तीन खेलमा छ अङ्क छ भोलि भारतलाई पराजित गरे नेपाल फाइनलमा पुग्नेछ प्रतियोगितामा नेपालसहित बङ्गलादेश भुटान भारत र श्रीलङ्का सहभागी छन् फाइनलमा पुग्ने शीर्ष दुई टुलीले उपाधिका लागि छ गते मङ्गलबार खेल्नेछन् सन् दुई हजार अठारमा भएको च्याम्पियनसिपमा नेपाल बङ्गलादेशसँग फाइनलमा पराजित भएको थियो कायाकैरनमा का अब केही खबर संक्षेपमा ओमिक्रोन फैलिएका विभिन्न सतसट्ठी सथ देशबाट नेपाल आउनेलाई सात दिन होटल क्वारेन्टिन अनिवार्य गरिएको छ यो मापदण्ड कार्यान्वयन गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभागले हिजो सूचना निकालेको छ मङ्सिर तेह्रको मन्त्री परिषद बैठकले ओमिक्रोन सङ्क्रमण भएका देशबाट नेपाल आउँदा कडाई गर्ने निर्णय गरेको थियो त्यसै आधारमा अध्यागमनले ती देशको सूची बनाएको छ होटल क्वारेन्टिन बस्दाको खर्च सम्बन्धित व्यक्तिले नै विभागले जनाएको छ राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजनाको तेस्रो चरण अन्तर्गत हाइड्रोमेकानिकल एचएम र इलेक्ट्रोमेकानिकल इएम सम्बन्धी काम सुरु भएको छ यसका लागि चिनको जेजियाङ ओरिएन्ट इन्जिनियरिङ कम्पनीसँग दुई अर्ब तेह्र करोड चौहत्तर लाख तिरानब्बे हजार नौ सय सोह्र रुपियाँमा सम्झौता गरिएको छ सरकारले स्वास्थ्य संस्थालाई कोभिड जन्य फोहोर मैला बिक्री वितरणमा पूर्ण रूपमा रोक लगाएको छ फोहोरबाट कोभिड सङ्क्रमण हुन सक्छ सक्दैन भन्ने ठोस प्रमाण नभेटिए पनि विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले कोरोना संक्रमितबाट निस्कने फोहोरलाई संक्रामक मानेको छ जथाभावी विसर्जन गरी खुला छाडेमा अर्को महामारी फैलाउन सक्ने डब्लुएचको विश्लेषण छ तर अस्पतालहरूमा कोभिड जन्य फोहोर छ भारत सरकारले विवाहको न्यूनतम उमेर हद एक्काइस वर्ष तोक्ने निर्णय गरेको छ अहिलेको कानुनमा विवाहका लागि पुरुषको उमेर न्यूनतम एक्काइस र महिलाको अठार वर्ष पुगेको हुनुपर्ने प्रावधान छ त्यसलाई संशोधन गरी महिला र पुरुष दुवैको विवाहको न्यूनतम उमेर एक्काइस वर्ष पुर्याउने तयारी भएको हो अब पालो आयो उखानको बग्दो पानी जुठो हुँदैन उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक सत्ता जोगाउन प्रदेशहरूमा मनपरी मन्त्रालय विभाजन अझै बढाउने तयारी एउटा मन्त्रालय टुक्राउँदा वार्षिक एक अर्ब व्यवहार थपिने सन्ताउन्न जिल्लाका बाह्रदेखि सत्र वर्षका बालबालिकालाई बालिकालाई भोलिदेखि कोरोना विरुद्धको खोप दिइने झन्डै डेढ करोड डोज खोप भण्डारमै पुस्टर खोपबारे अझै अन्य अर्थतन्त्र सुधार्न सामूहिक प्रयास थाल्न अर्थविदहरूको सुझाव दलहरू बिच न्यूनतम साझा धारणा बनाउन आवश्यक फिलिपिन्समा आएको राई नामको समुद्री आँधीबाट एक करोड तिस लाख मानिस प्रभावित पर्यटकीय क्षेत्र सिरागाओ गाउँ तहस नहोस् र उन्नाइस वर्ष मुनिको महिला साफ च्याम्पियनसिपमा भुटानलाई फाइनल अब कार्टुन आज हामीले बासाइनले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौँ काङ्ग्रेस महाधिवेशन र महाधिवेशनको लम्बे तान चुनावी प्रक्रियालाई यो कार्टुनले व्यङ्ग्य गरेको छ काङ्ग्रेसको चौधौँ महाधिवेशन सुरु भएको हप्ता दिनभन्दा बढी भइसक्दा समेत सबै मत परिणाम सार्वजनिक भइसकेको छैन केन्द्रीय सदस्यको मत गर्ने काम अहिले पनि चलिरहेको छ यसअघिको महाधिवेशनमा पनि यस्तै लम्बेतान प्रक्रिया थियो अघिल्लो महाधिवेशनको बेला बनाइएको यो कार्टुन अहिले पनि ठ्याक्कै मेल खान्छ यहाँ कार्टुनमा परिणाम सुनाउने मान्छेको तिनवटा अवस्था देखाइएको छ पहिलोमा भर्खरै प्रारम्भिक परिणाम सुनाउने बेला उनको मुखमा जुङ्गा मात्रै छ कपडा पनि सुकिलो मुकिलो देखिन्छ अनि दोस्रोमा पचास प्रतिशत परिणाम सुनाउँदै गर्दा त्यही मान्छेको जुङ्गा दारी एक बित्था र कपडामा एक पत्र मैल जम्मा भइसकेको छ अनि अन्तिम नतिजा सुनाउँदै गर्दा दारी जुङ्गा कपाल घुँडा घुँडा आइसकेको छ लगाएको कपडामा पनि सात पत्र मैल टाँसिएर मान्छे नै चिन्न नसक्ने भइसकेको छ काङ्ग्रेसको लम्बितान मतगणनाको असर आजको कायाकैरन का सकिएको छ कायाकैरनबाट का प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौँ सु। काया का सुन्नुभएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला नमस्कार